सो गाइज भ्लगलाई चाहिँ एकदम इन्जोय गरेर हेरिदिनु होला र लेजु नेपाललाई एकदम सपोर्ट गरिदिनु होला। यसपालि चाहिँ भ्लगमा अलिकति भल्गर भनौँ न, अलिकति नजाने वर्डहरू धेरै युज गरेर छ, तर त्यो जानी जानी भन्दा पनि एकदम इन्टरटेनमेन्टको लागि हो होइन। सो त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। भाइले चाहिँ अब हाम्रो छिमेकी मुलुक इन्डियन ल्याङ्ग्वेजमा भनेको छ, सो त्यसलाई चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपले नभनिदिनु होला। सो त्यही हो, भ्लगलाई एकदम इन्जोय गरेर हेरिदिनु होला। सो ऱ्यान्डम भ्लग हो, सो सकेसम्म हामीले नि भ्लगलाई एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्ने कोसिस गरेको छौँ, स्टार्टिङ हो नि त। देन त्यही हो, जय नेपाल, लेट्स गो नेपाल, देन ह्याप्पी दसैँ। हेलो हेलो, वाट्स अप पिपल, टोकियो क्या म, ओके ह्याप्पी दसैँ इन एडभान्स होइन। सो ह्याप्पी दसैँ इन एडभान्स, मार त। सो गाइज, अब थम्नेल हेरेर थाहा पाउनु होला होइन, दसैँ आयो अरे नि त। ओ हजुरआमा के हो, स्वाग छुट्टै छ हौ हाम्रो हजुरआमा। सो थम्नेल हेरेर थाहा पाउनु भयो होला। सो आज चाहिँ सपिङ भनेको त्यस्तो ग्रान्ड होइन, जस हल्का यसो सफ्ट ओपनिङ जस्तै सफ्ट सपिङ हो। सो हाम्रो एके डल्फिनलाई चाहिँ एउटा ज्याकेट लिनु पऱ्यो अरे, जाडो पनि नै आउँछ अरे, अनि प्लस अनि मेरो लागि चाहिँ अब भ्लगिङ गर्न अलिकति गाह्रो भयो क्या हातबाट। अनि हिजो अस्ति चाहिँ सुटिङको टाइममा चाहिँ अब सुटिङमा चाहिँ अब ट्राइपोडबाट गरिदिएँ, अब त्यो चाहिँ अब ठुलो ट्राइपोड भयो। अब अहिले चाहिँ सानो एउटा त्यो गोरिल्ला ट्राइपोड के गोरिल्ला कि गडजिल्ला भन्ने ट्राइपोड रहेछ होइन। सो त्यसबाट चाहिँ भ्लगिङ गर्नको लागि चाहिँ अब त्यो लिन चाहिँ गइरहेको छौँ हामी चाहिँ, अब न्युरेड निस्किसकेको छौँ। अब त्यही त हो नि दाजुभाइ हो, अब परिचय पत्र छैन। सो परिचय पत्र भनेको बुझ्नु भयो होला, लाइसेन्स चाहिँ अब भाइसँग छैन। अब त्यो फर्म चाहिँ भरेर राखेको छ, कहिले पाल आउँछ थाहा छैन नेपालमा। त्यही हो मेरो नि रिन्यू गरेको एक वर्ष भयो लाइसेन्स, अब कहिले आउँछ थाहा छैन। सो त्यही हो केटा हो, अनि अब त्यही हो, अरू त के भन्नु। त्यही हो, त्यस्तो ग्रान्ड चाहिँ सपिङ होइन, जस एटलिस्ट सफ्ट सपिङ प्लस हल्का फुल्का ऱ्यान्डम भ्लग जस्तै। ओके गाइज है, भेटौँ है त। हेलो साथीहरू, हाम्रो चाहिँ सिट चेन्ज भयो भर्खरै होइन। अब के गर्नु, त्यस्तै हो। अब के भन्छ अरे, के छैन अरे, परिचय पत्र चाहिँ छैन मेरो, किनभने म अहिले होइन, मेरो उमेर चाहिँ पुगिसक्यो होइन, मेरो उमेर चाहिँ पुगिसक्यो। मैले 2 वर्ष हुन्छ मैले फर्म भरेको, तर यो कोरोनाले गर्दा चाहिँ अड्के अड्के गरेँ के, अनि त्यही भएर हो। हामी चाहिँ अहिले 22 धारा आइपुग्यो, तपाईँले हेर्न सक्नुहुन्छ 22 धारा। अब 22 धारा हो, यस्तै हो के छ होइन। अब केही मलाई, म भ्लगर होइन नि त खासमा, म त अब डान्सर मान्छे होइन, अब त्यस्तो बोल्न आउँदैन मलाई। ठिकै छ, तपाईँ हेर्दै जानु कस्तो हुन्छ आजको भ्लग है त। अगाडि चाहिँ हाम्रो सानो नानी बसेको छ, कति मजाले बसेको छ। दसैँ सपिङ होला नि त, पाइलट मोबाइल एकदम ग्रिप राम्रोसँग सम्हाए। गोरिल्ला कि गडजिल्ला ट्राइपोड अहिले एकछिनमा भेटिन्छ, त्यसपछि त्यही मजा हुन्छ। हाम्रो नाम चाहिँ राम्ररी थाहा भएन, तर जी चाहिँ जीबाटै थियो, गोरिल्ला जस्तो लाग्यो थियो मलाई। अब त्यो हामी त्यहाँ गएपछि सोध्छौँ नि के हो नाम भनेर है। हेरौँ है साथीहरू, हेरौँ है। फुल खोला आइपुग्यो हामी साथीहरू। हामी चाहिँ पहिला बसेको तल थियो, के भन्छ फैपी, हामी पहिला बसेर तल थियो। अनि हामी कला देख्दाखेरि सानोमा हामीलाई यो जङ्गलभित्र दौडाउनु थियो, त्यो पनि त्यहाँ दिन्थे पऱ्यो। खानै पऱ्यो, बारीमा मालहरू डन्डै छ, रोडभरि मालहरू धेरै छ।
सामानै सामान मालै माल के गर्नु लिनै पर्यो दसैँ मनाउनै पर्यो ए हामी त सेल्फी मै हो म क्युट नानु मनचोरको जाममा यस्तै छ दुनियाँ यस्तै छ दुनियाँ भुडी सुनिया छाला भर के झुन्यो भन्थ्यो इसको भाइरल कर दो भाइजान हो सो अब यस्तै हो क्या अब जे जे आउँछ त्यही हुन्छ होइन डोन्ट टिचर फादर हाउ टु पुसिङ बाइक ल ल गाडी हिँड ल भाई भाई लोग हम आपको वो दिखा देंगे जो आपने कभी नहीं देखा होगा वो है नेपाल का शान आन बान सपान खान सब लास्ट टाइम गए रंडी को पान मैं भन्न खोजे धरर है धरर धरर मैं भन्न खोजे धरर थे रंडी को चंडी को धरर ये हम इंडियन भाइयों को लगी हो दाज भाइयों को लगी तपाईँहरूले धरर देख्नु भएको छैन होला आप लोगले धरर नै देखा होगा त हम आपको नेपालको धरर देखा रहे अब चाइनिजमा पनि हो के भन्नु चाइनिजमा त के भन्नु अब खै अब भन्ने आएन निहाउमा धरर देखाइङमा अनि के हुन्छ अर्को भुइँचालोले चाहिँ धरेर ढलिङमा अनि त्यसपछि अहिले चाहिँ ठाडो भइङमा अहिले चढ्न चाहिँ दिएको छैन कहाँ ल धरेर हेर्ने गाइस धरेर है यो अगाडिको बिल्डिङ चाहिँ मेरै हो त्यस्तै हो भनेर भन्थे तर के गर्नु फेरि यो बिल्डिङको मान्छेले भेट्यो है फेरि मलाई अहिले झुन्डै झुन्डै हाल्न है मैले गफ दिएँ कि साथीहरू फेरि पत्ता होला फेरि घर पुग्दा त 15-20 रिक्वेस्ट आइरहे क्या त्यो बिल्डिङ मेरो हो भन्दा त गभर्मेन्ट आएर हो नि त बरु करोडपति भएर एउटा ट्राइपोड किन्नु सक्दैन भनेर है त्यो पनि हुनसक्छ है फेरि त्यो बिल्डिङ मेरै हो भने चाहिँ यत्रो बिल्डिङ भएको मान्छे एउटा ट्राइपोड किन्न नसक्यो भन्ला है फेरि ट्राइपोड किन्न जान लाग्यो त माइ लर्ड त्यही त अहिले कमेन्टमा त्यही भन्थेँ मैले उहाँका डग्सहरू ट्राइपोड किन्न गइरहेको देखिनुहोस् भन्थेँ क्या मैले गाइज होइन अब अघिको चाहिँ तर एपिक भएको थियो क्या यस्तै चाहिँ दुनियाँ भुँडी सुन्या छाला भएर के धुन्या भन्थ्यो सबैभन्दा पवार चाहिँ आन भान सलमान खान त्यो मलाई कहाँबाट आयो क्या माइन्डमा त ग्रान्डी हस्पिटल है गाइज त्यही हो ग्रान्डी हस्पिटल हो नि यहाँ पनि छ अर्को पनि छ भुलि हामी जाने होइन हामी त उता अघि वर्क आएको ठाउँबाट नि कहाँ यो यो कहाँ जमल अनि ए जमल हो यो मात्रै साथीहरू बसेदेखि काठमाडौँ बस्यो त्यही पनि मलाई जमल थाहा छैन क्या मलाई चामल थाहा छ जमल थाहा छैन म एकदम ज्ञानी छोरा हो नि त एकदम गुड बोय हो नि त घरको अनि म घरबाट कहिले निस्किन्छ क्या मम्मीसँग मात्रै निस्किन्छु अनि त्यही भएर राम्रै आइ छैन क्या मलाई त्यो नाचहरू चाहिँ थाहा छ है मलाई फेरि त्यही भएर म चाहिँ मम्मीसँग मात्रै निस्किन्छु क्या धेरै जस्तो यो चाहिँ रानी पोखरी होइन रानी पोखरी हो हाम्रो यहाँलाई हुनुहुन्छ अगाडि बाइक चलाउनु भएको छ म क्यामरामा कन्सन्ट्रेट फाइटरको भविष्य 2 वर्षपछि त मेरो बिल्ला हालिदिनु यार फाइटरको भविष्य म क्यामरामा कन्सन्ट्रेट गर नयाँ नयाँ मान्छु नि हेर म बाइक हेरिहाल्छु नि अघिको सानो कुनै हेर न अघि जति हामीले भेट्ने भनेको परिचय यता छ होइन बाइकको त ब्रेक त फेरि आफै टाइट भयो त परिचय पनि मजाले बसिरहनु भएको छ परीलाई थाहा छैन होला हेर परि भन्नु पर्ने हुन्छ नि बाइकको टायर त आफै टाइट भयो के भयो अरे बाइकको ब्रेक आफै टाइट भयो क्या अहिले त लुस्थ्यो हिजो अस्तितिर लुस्थ्यो नि त अम्बे अब
अब स्टुडियोको पनि बन्छ नि त भिडियो लामै हुन्छ क्या अहिले भइसक्यो होला 5-7 मिनट स्टुडियो गएर नि बनाउने ल बेलुका पिज्जा सिज्जा हान्नेको नि खायो भने है फेरि हामी जाममा पऱ्यो तर मलाई चाहिँ मेरो कस्तो ब्याड लक भने शनिबार मलाई साथीले घुमाउन लैजाने भनेको थियो भोलि भन्न पर्सि पर्सि साथीको नाम चाहिँ नभनौँ साथीले घुमाउन लाने भनेको थियो फन पार्क तर म भोलि हामी चाहिँ हामी दाजु चाहिँ भोलि गाउँ जाँदैछौँ क्या त्यही भएर त्यसको नि भ्लग आउँछ है गाइस स्टे ट्युन हाम्रो चाहिँ गाउँ गएको पनि भ्लग आउँछ होइन हाम्रो गाउँ चाहिँ केराघारी हो तपाईँहरूलाई नाम सुन्दा हाँस उठ्ला केराघारी अब हो त्यही हो त्यही त भनिदिनु पऱ्यो नि तर के जाम भयो यार आमा दसैँ लाग्यो हो अभि भूत आज त ट्राइपोडले माथिबाट खिच्नु पर्ने यस्तो दाजु म खिचिहाल्छु नि यार हाम्रो नेपाली दिदीहरू आउनु भएर चाहिँ त्यहाँबाट हाम्रो नेपाली दिदीहरू है ल ल ल यो बिल्डिङ चाहिँ मेरै हो गाई बन्दै छ काठमाडौँको नौ तले पाए हुन्थ्यो मायाको सहारा पाए हुन्थ्यो मायाको सहारा अब उता गएर देखाइदिने अब ए अनि तपाईँहरूलाई गीत मन पऱ्यो भने कमेन्ट गर्नु है पार्ट टू भनेर चाहिँ है सायरीवाला पनि हो सायरीहरू बाबा क्या अगाडिकोले ब्रेक हान्दिनँ पछाडि ढोकिएर अर्को ढोकिरहेको छ यस्तो डर लाग्छ पछाडिबाट गाडीले छोला है जस्तो लाग्छ अगाडिबाट भन्दैन है थुप्रै यत्रो चाहिँ हेर्ने हामीहरू खाली छ त यो चाहिँ के टिकेल हेर्ने हो भाइ लो यो हाम्रो नेपालका सबैभन्दा ठुलो फुटबल फुटबल रे फेरि हाम्रो नेपालको सबैभन्दा ठुलो चौर रे ग्राउन्ड हाम्रो चाहिँ यो सबैभन्दा ठुलो ग्राउन्ड ग्राउन्ड रे नेपालको मलाई चाहिँ हिन्दी बोल्न आउँदैन होइन मैले भर्खर भर्खर फ्री फायर खेल्छु नि त अनि अलिअलि बिग्रिरहेको छु कि अनि मलाई टुबी गेमरले खातीको बाल खातीको छोरा भने खतरा मनपर्छ कि मात्रै भन्दिनँ मैले भनिहालेँ मलाई टुबी दाईको के भन्छ अरे कुन चाहिँ भिडियो सबै भन्दा खतरा लागेको थियो भने ओ ह्याकर गाइस भन्थ्यो म त कट्टीमा छु भन्छ क्या लाइभमा भन्छ क्या त्यो भिडियो लाइभ गरेर हुन्छ होइन ह्याकर गाइस भनेर कराउँछ होइन एक गोलीमै मर्छु म त गर्दा अनुहार कस्तो बनाउँछ नि गाइजे अपना धरारा गाइजे मैले अघि अघि कहा था आप लोगों को हामीले हाम्रो नेपालकै सबैभन्दा अग्लो हेऱ्यो अनि के भन्छ अग्लो त योभन्दा ठुल्ठुलो बिल्डिङ पनि छ तर धरारा धरारा भन्छ यसलाई चाहिँ होइन गाइ धरारा के चाहिँ इसे मेरो हिन्दी बिस्तारी बिस्तारी सुत्र है अहिले यसले हिन्दी बोलाइसकेर धरारा कहाँ पुग्यो गया कस्तो मैले चाहिँ अब अहिले घाम भरत चर्का लग रहा है अनि त्यही भएर धुप धुप भरत चर्का लग रहा है यसको भन्दा राम्रो हिन्दी त मेरो छ हिन्दी त मै बोल्दैन धुप भत् चर्का लग रहा है अनि म चाहिँ अलिअलि काला हो रहा है पर मे बन्दा भत् गोरा हुँ ए नेपालकै घाम चाहिँ मै काला हो रहा है अलिअलि गाडी चाहिँ चेप रहा है झन्डै हामीलाई हान रहा है जोसमा नहौ हामी फेरि जोसमा बिहे होस् कम्पनी साथीहरू यो एनडिसीको कम्पनी हो तपाईँले अहिले देख्न सक्नुहुन्छ
होइन यो चाहिँ हाम्रा नेपालका एनटिसी सिनका कम्पनी है अब अहिले त राइट हिन्दी बोले प्रपरली हिन्दी ए भनेर थोड़ा थोड़ा मुझे मुश्किल हो रहा है क्योंकि मैं एक हाथ से पकड़ रहा हूँ फोन तो थोड़ा थोड़ा मेरा बैलेंस घर जा रहा है इसीलिए मोबाइल थोड़ा थोड़ा हल्ली रहा है हिल रहा है हिल रहा है इसीलिए चाहिँ मैले चाहिँ अलिअलि मोबाइल चाहिँ हल्ली हिल रहा है ओके गाइस ये धरा हमारा मैंने कहा था आप लोगों को यो चाहिँ हाम्रो यो चाहिँ सबै बाइक स्कुटी मेरै हो होइन त्यही हो अब बुझ्न मिलाएर यो चाहिँ हाम्रो नेपालको न्यू रोड गाइस यो हाम्रो न्यू रोड है यहाँ पर मान्छे बहुत है न्यू रोड देख्नको लागि आते है दसैँको सपिङ अहिले दसैँ चल रहा है दसैँ त भन्छ नि होइन दसैँ अथवा दसेरा दसैँ चल रहा है तो सपिङ गर्ने आते है नेपाली लोग धेरै जस्तो यता काठमाडौँको त्यहाँ छोरे यता साथी हालिदेऊ पत्रकार त होइन नि होइन पत्रकार ब्लगर ब्लगर त्यहाँबाट आउने गणला यार त्यही त भयो पछाडि बस्दा बस्दा पछाडि दुख्यो मैले यही अगाडिको रत्नमार्गबाट यहाँ आउन लास्टै जाम यो चाहिँ के हो त है तपाईँको हातको पार्किङको स्लिप तपाईँको बाइक चाहिँ घर आयो भने यसले ठाउँ हुन्छ ए हो त्यो नराउनु है ए हस् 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 हेर्नुहोस् है साथीहरू यो पार्किङको स्लिप हो हाम्रो चाहिँ बाइकको पार्किङको यो पैसा पर्छ हो अहिले पछि निकाल्दाखेरि सो गाडी पार्क भयो हाम्रो सो गाइस हामी पानीपुरी खान चाहेको अब पानीपुरी अहिले पछि पहिला गोरीलाई लिँदा नि अनि उसले बोल्दिन्छ नि त उसले बुझ्छ नि अनि अब मेरो हालत हेर्नु सक्नुहुन्छ बवाल गर्मी छ गाइस कसम काठमाडौँ यार न्यू रोड त ऊ दसैँ लागेर सेलिब्रेटी भेट्दै नि हुन्थ्यो है फोटो खिच्नुहुन्थ्यो आइफोन छ के गरेर अब सुने क्या हो तर त्यो ट्राइपोड भन्ने हालत फरक हुने त गाइस यार यो मोबाइल तर अब सिधै भित्र छिर्ने हो हामी यता यता हराला नि फेरि होइन होइन हराउँदैन सो गाइजी यस्तै छ नेपाल नेपाललाई पुरै दसैँ लागेको छ तर मलाई त पत्रकार भन्दिनँ भने अति मलाई कस्तो लक्क परिरहेको पत्रकार हेर्दा नि पत्रकार जस्तै दिइहाल्छ तर गाई चाहिँ यसपालिको ऱ्यान्डम भ्लग चाहिँ खत्रै भयो किनकि हाम्रो एकै डल्फिन मेरो भाइले चाहिँ सो बढिया भाइलो क्या बोल्दे सो मजामा होइन सो सबै पुरै हिन्दी किनकि यसको भन्दा चाहिँ हिन्दी मच बेटर मेरो छ होइन मलाई मेरो छ पनि इन्डियन जस्तै देख्छ नि हेर हामी दुईजनामा गोरो छ भन्थ्यो त सो मास्क चाहिँ एकदमै लाउनै पर्ने हुन्छ अब अवस्था यस्तै छ नि त सो अब एकैचोटि हामी हजुरहरूलाई चाहिँ हामी अब होलसेल बजार देखाउँछौँ है त ओके लेट्स गो मेड इन चाइना आज छ भोलि छैन भन्थ्यो हेरौँ है अब हाम्रो अङ्कलले टिक्छ भन्नुभएको छ है सो मैले चाहिँ गोरिलाको ठाउँमा चाहिँ यो लियो गाई चाहिँ मैले भन्नु त अघि गोरिला भनेको थिएँ हजुरहरूलाई सो यसको चाहिँ फिचरहरू मलाई राम्रो लाग्यो यो एकदम मोड्न मिल्दो रहेछ विशालसँग चाहिँ यो चाहिँ यसरी पुरै होइन यस्तै पुरै यस्तै गर्न मिल्दो रहेछ नि त त्यही भएर सो त्यही हो अब यो भएपछि एकदम रमाइलो हुन्छ अब यसले खिचेर देखाउँछ है गाई ल सर ज्याकेट भेट्यो त त्यस्तो लिने हो र ट्राफिक त हो भित्रै छिर्दिने हो क्या फेरि नेपालको आवाजी नेपालको आवाजी त हाम्रो के हो यस्तो यो गाई तिहार कहाँ छ कोरोना बसे तिहार रमाइलो यहाँ रमझम यहाँ पाइदिनु हाम्रो चाहिँ पैसा सकियो है साथीहरू
अनि फाइटरलाई जबरजस्ती ज्याकेट किनेर पैसा नपुगेर यहाँ खासमा यस्तो थियो कि अब यहाँसम्म आयो एउटा ज्याकेट मात्रै किन्दैन नि त अनि अहिले त्यहाँ यस्तो गर्दै गएपछि के किन्न लाउनुपर्छ नि त अहिले पसलमा देखि सबै पाउनुपर्छ अनि त्यही भएर फाइटरलाई झिक्ने अहिले झिकिरहेको छ मन देख्दो रहेछ है तपाईँ त्यो चाहिँ मेरो जादु हो होइन डबल मान्छे देखाइदिन्छु मैले म सबै नाचिदिन्छ नेपाली हिन्दी कस्तो हुन्छ अब हिन्दी इङ्ग्लिस चाइनिज चाहिँ कस्तो हुन्छ है त हो चाइनिज ए तुलसी कस्तो लाखै झिङ लाग्यो के हो लाखै झिकी के हो लाखै झिकी के हो केटाले त सपिङ है के हो भाइ मरद छ त पैसा त मरद छ त हो के किन्ने हो एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा हात्ती आउँदा गरङको हो त मेरो कल्पना लिएर मैले भने न मैले अघि नै भनिसकेँ म एकदम गुड बोय हो भनेर गुड बोय हो कि ब्याड बोय हाम्रो तिन सय भन्ने हो कि हामी चार सय हेलमेट हेलमेट चार सय चार सय हेलमेट लास्ट पिस हो लास्ट पिस अनि अहिले हामी चाहिँ के लाएर जाने नि साला चार सयमा हेलमेट भेटेर के अब म पछाडिबाट हात राखिदिन्छु नि खरुजा क्या त खरुजाको टाउकोमा लाएर अनि सेन्टर फ्रुट खाने अनि खरबुजाको बनाउने यस्तो भिडबाट कसरी हिँड्नुपर्छ अरे कोरोनाको बेला छुनु हुँदैन नि त म टेक्निक देखाइदिन्छु है कसरी हिँड्नुपर्छ गाई है यो एकैचोटि कहाँ पुग्यो मन त्यही टेक्निक युज गर्नुपर्थ्यो क्या छिटो घर पुग्छ क्या यसरी चाहिँ तपाईँहरू पनि टेक्निक युज गर्न सक्नुहुन्छ है ट्रेनिङ लिन चाहिँ मसँग आउनुहोस् हाम्रो डिपाले स्टार्ट इन्स्टिट्युटमा कस्तो मान्छेलाई चार्जेड परेर हाट अहिले हेलमेट बोकेर हिँड्छ राति 2 बजी आउनु पर्ने यहाँ कस्तो हुन्छ होला मैले त ओ क्याप रहेछ नि हेर्नु क्याप क्याप हेर्ने ल सोधिदिने एकचोटि सोध जा सोध त होलसेल रे गाई सबै अनि हामीलाई त गाह्रो परिहाल्छ कस्तो टल्क्यो म त ठिक्क पऱ्यो तँलाई ठिक्क पऱ्यो कस्तो त्यो पहिले त्यो अहिले लगाएको जस्तै होइन त्यो एउटा छ त किन चाहियो फेरि दुइटा दुइटा कलर पछि लिउँला नि त यस्तो हो क्या अब हुन त अस्ति गरे नि त त्यत्रो के अरे ट्र्याक्सहरू अनि मैले विन्ड सिटर त्यसले हुडी स्वेटर हुडी किन्नु पर्ला बरु है त्यताबाट गाउँबाट आएपछि हुडी किन्नु पर्ला बरु है गाइस दसैँको सपिङ त त्यस्तै हो न्यु रोड घुम्ने काम चाहिँ बवाल भयो होला हामी कता कता गएर चाहिँ थाहा छ जहाँ पनि खालि 33 हो गाइस 12:35 अगाडि पनि 12:35 तेरो पछाडि आयो लास हाँसड्यो सोध जा क्याप भने क्या त्यो हामीले प्लेटमा लास गर्यो हो नि त
साथी यहाँ तो ब्लू रहेछ अनि ब्ल्याक रहेछ डार्क ब्लू डार्क ब्लू तो यही होला नि हैन त्यस्तोमा चाहिँ राम्रो हुन्छ होला क्याप चाहिएर क्याप दसैँ सपिङको मेहनतै गरेँ यार आए लास्ट रमाइलो भयो नि साथी यार त्यो पछाडिकोलाई के भन्छ अरे 12:35 ए रमाइलो त एकदम बवाल रमाइलो भएर चाहिँ गाइस तँलाई चाहिँ त्यो सुहाउँदैन भाइ तँलाई त यो सुहाउँछ तपाईँमा लाउने हो ओजे भे ओजा तर कस्तो टल्केको यार त होइन नि पछाडिको स्कुटरको आइन भने खै क्याप्ट्रिक्स देखाइदेऊ न दामी है झटक देखाइदिउँ त हुन्छ होइन सुरुमा ओपनिङ हान्नु पऱ्यो नि त अहिले स्टुडियोमा म रेड हो तर कपडाको रहेछ है लिएर हान्छ च्याच्छ क्या तेरो गर्लफ्रेन्ड लाग्यो यो पिला पजामा थ्याङ्क यू पिला पजामा खै त त्यो चाहिँ नलाने समाजेन तिमीले ए थ्याङ्क यू भनेर भन्दै पिताको मेरो यस्तो खान्छ नि मेरो कता मेहरबानी नहीं तुम्हारा प्यार मांगा अर्को ट्यालेन्ट है यो चाहिँ सबै यत्तिकै जोड्दै हालिदिने रेन्डम भएको चाहिँ हाम्रो इन्डियन भाइहरूको लागि हो म शाहरुख खानको फ्यान हो नि त मेरा रस्ता मे छोडो न ले लो पुदीना तपाईँहरूलाई एकदम अनौठो चिज देखाउँदै जाँदैछु एउटै ठाउँमा उठ्छ सर हेर्नु भाइ ल छिटो पैसा नेपालमै हो त है हाँ बता रहा हूँ ए माया अब घर फर्किने गाई चाहिँ दसैँ सपिङ चाहिँ बक्सर किनेर गइहाल्यो यस्तै छ होइन के भने अब बाइक राखेको ठाउँ त आउन त आइयो बाइक चाहिँ निकाल्ने कसरी हो थाहा छैन लास गर्ने यार तर यो भ्लगिङ खासै सजिलो कुरा चाहिँ होइन सरिफा होला त्यो सरिफा कि के भन्छौ
बाइक बाट आइपुग्यो रे ओ या या हेर ओ बिखान सर बिखान हाम्रो निश्चल सर भेटिरहे रहेछ हो निश्चल सर के छ सर सन्जय सर के छ सर के सपिङ दसैँ सपिङ होइन सर घुम्न काममा जान लाग्यो अल्छीले बाहिर बसेर हिजो अनि अघि अनि सी छमिया खाना खाएर अनि के अरे खासै त ऊ यसको ज्याकेटहरू अनि ट्राइपोड अर्को सामानहरू लिनु अडिसन दिएन तिमीले उसको भनेको सामानै पाएन क्या आज आज अडिसन छ नि त के गो तिन दिन लगातार तिन चार दिन लगातार डान्स च्याम्पियन अब टिभी राउन्डको लागि चलखेल हो है अब के भन्दिनँ नेपालमा त भाइ होइन नेपालमा चाहिँ चलखेलै हो त्योभन्दा के भयो राम्रो छ भने कहाँ जानु अब अब घर निक्लेको है त बाइक बाइक त यही बाइक आउँदाखेरि होइन आउँदाखेरि आउँदादेखि नै सुरु हो हाम्रो लेजको नेपाललाई के भन्नु लेजको नेपालमा सब्सक्राइबर सब्सक्राइबर गर्नु होला होइन के गर्नु अब धेरै होइन अब एक महिनामा धेरै नभए पनि वानको पछाडि दुईवटा जेरो थपेर पछाडि के थपोस् अहिले होइन मलाई पतेर लगाएन एक्लै भन्दा एक्लै हो म होइन खासमा हिजो एउटा त्यो हाम्रो स्कुलको बर्थडे थियो दाइले दाइले अनि त्यहाँबाट अनि त्यो बाहिर लगेको थियो म यहाँ सक्नु अघि गमल आएर घर जान्छु त यसो जाने सो निश्चल भाइ पनि भेट्यो दाइ हाम्रो पानीपुरीको भाउ कसरी छ पानीपुरीको भाउ कसरी छ एक प्लेटको 40 रुपियाँ ओ दाइ हिलो भइसक्यो लाउ न प्लेन छुटिसक्यो जर्न जाने प्लेन उडिसक्यो अरे अब कसरी पा जाने म त चान्नु पैसा छ न दाइ प्लेन छुटिसक्यो बाइकले मलाई नचिने क्या सुन चाहिँ क्या हो यस्तो छ नेपालको सिस्टम यता देखा यस्तो त छ नेपालको सिस्टम एउटा पार्किङ त मैले मिलाउनु सक्दैन काम गरेरलाई के भन्नु नेपालले मैले व्यवस्थापन गरायो भएको केडे जस्तो जिन्दगी ल ल बेसी अचम्म अचम्म चिज देख्नुको लिए लेट्स गो नेपाल सब्सक्राइब गर्न अरू बेल आइकन पनि दबा दिएन क्योंकि वो ऐसे अचम्म चीज डाल के आप भी वायरल हो सकते हो आपको हम आपको बहुत इंटरटेन करेंगे ठीक है देखते रहिए हंसते रहिए हंसाते रहिए मुस्कुराते मुस्कुराते रहिए अहिले लाई ये गाइस तो मैं फिर से आप लोगों को एक बहुत अचम्म चीज़ दिखाने जा रहा हूँ कैमरा तो राम्रो छ वो देखो क्या देख रहा है आपको लेट्स गो गाइस शॉपिंग कहाँ गयो त्यो ओए कहाँ गयो त्यो यहाँ रहेछ नि त जुत्ता बजार .com सपिङ हाउलु गावा सपिङ हाउलु गावा ज्याकेटको ठाउँमा गाइज अन बोर्ड बजेट है सब पिसहरू छ राम्रो राम्रो छ है भित्र मैले खिचिनँ हो मलाई त्यो भन्दिनँ न 52 सयवाला ए 300, 300, 400 अनि 700 ल्याएको छ नि गाइस यसमा चाहिँ नजाउँ है राम्रो राम्रो पनि छ कस्तो पनि छ जुत्ता हेरेको मैले 52 सेर हेरेँ यत्र नि लाउँदैन थियो
अनि मैले भित्र चाहिँ भिडियो धेरै गरिनँ किनकि त्यहाँको हाम्रो ठुल दिदीहरूले चाहिँ ए खाउँला जसरी घुरेर हेऱ्यो क्या मलाई अनि त्यही भएर माछा पनि सिनुपर्छ है माछा पनि नजाने माछा पनि जाउँ न हेर यस्तो चाहिँ कस्तो बवाल हुँदै रहेछ त्यहाँ अहिले यस्तो खतरा खतरा माछा बनाइरहेको रहेछ यस्तो छ के त है तुमा है तुमा ओ भाइ मरत आँखा त बा अब हामी सियो अर्को गाइस राइडिङ चेन्ज है यो पुरै सेटअप नभए त गाह्रो हुन्छ यार पुरै सेटअप चाहिने क्या गाइस यहाँ पाराले क्यामेरा खोल्नु सक्नु भयो कति सजिलो हुन्थ्यो होला है जो चाहिँ यो फ्लेक्सिबल यो ट्राइपोडले नै सजिलै भइरहेछ अहिलेसम्म अब सुरुमा भनिहाल्यो यहाँबाट जाउँ न बिस्तारै भित्र यहाँबाट भित्र जाउँ न म हात दिन्छु अनि अब सपिङ त सफ्टको पनि पुरै बक्सर सफ्ट नै भइहाल्यो होइन अब के भन्छ के भन्नु होइन ठिकै छ कहिलेकाहीँ दुई दिनको जिन्दगीमा कालो भएछ गाइज भन्नुपर्ने त्यसलाई आइज फेरि होइन तर जे रमाइलो भयो ठिकै भयो नि अब स्टुडियो सिधै यहाँबाट अनि त्यसपछि खासाजा खाने अनि बेलुका हल्का अब पिज्जा सिज्जा खाने आज सो अब एकैचोटि हामी स्टुडियोको बाटोमा भेट्छौँ है त गाइज स्टुडियो लाग्दैछ हामीले चाहिँ सेसमती कटिसकेको छ अब हाम्रो स्टुडियो चाहिँ यही माछा पोखरीबाट भित्र छिरेर सेसमती माथिबाट गाडीमा चाहिँ 10 मिनट 5 टु 10 मिनट लाग्छ होइन त्यही हो गाडी अब चाहिँ मजाले चल्यो भने त झाडा आइपुग्छ चल्ने टाइम चाहिँ लाग्छ सो सपिङ पनि पुगाएरै हानियो आ फुल्यो भित्र पनि पुगेको थिएन हिजो मैले हिजो रमाइलो भएको थियो सो भोलि हामी घर जान्छौँ भोलि पनि म भ्लग हालिदिन्छु है हाल्छु कस्तो यो निन्द्र लाग्यो क्या पुरा आँप पुलेर च्याप च्याप भयो क्या गाइस भन्दा पनि मन्दिर आइपुग्यो गाइस शिव मन्दिरबाट 20 मिटर अगाडि होला 20 मिटर अगाडिबाट दाहिने भित्र छिर्यो भने हाम्रो मिलिजुली टोल सुधार समिति क्रान्ति मार्गमा हार्दिक स्वागत गर्दछ भन्ने आउँछ त्यसपछि हाम्रो टी प्यालेस दार्जिलिङ छिर्यो आउँछ केयर लाग्यो कि ऊ हाको आयो क्या प्रणाम मेरा भाइ हो त्यो सूर्य ओ हाकु त गोरा आयो तिर गोरा भाषामा साँच्ची के पुरै तिहारै आयो हाकु जरो न देख्दै रहेछ मैले साँच्ची गोरा भाषा भने म घरमा बसे थङ्गे थङ्गे अन्त अन्त हो ओ गाइस मान लाग्यो हो हाम्रो डिसालो म काल पनि के ला के हो टोडेलाई बहिनीले धोका दिए के हो सो फाइनली सपिङ पनि सक्यो आज पुरै घुमेर नै आयो के सपिङ भयो अब त्यही हो अब रमाइलो हुन्छ रमाइलो गर्नुपर्छ हात्ती दसैँ अरे कसको काम हो यो गाइस सो सी यू
नेक्स्ट ब्लग ओके.